मेरो घर भनेको भन्ने नगरपालिका वडा नम्बर 8 को छोरा म एसएलसी दिएर क्याम्पस पढ्नको लागि धनगढी आएको हो यहाँ अहिले मेरो 14 वर्ष भयो धनगढी बसाइ भएको म घरको आर्थिक स्थिति एकदमै कमजोर म संयुक्त परिवारमा जन्मेको हामी दाजुभाइहरू 5 दाजुभाइ र मेरो 5 जना पढ्ने इच्छा हुँदाखेरि पनि म एसएलसी दिइसकेपछि क्याम्पस पढ्नलाई एकदमै इच्छा थियो र म यो अब पहिला यो साइकल रिक्सा थियो धनगढीमा म चाहिँ अब अरू उपाय नगर्न सके पनि बिहान क्याम्पस पढेर त्यसपछि रिक्सा चलाएर म क्याम्पस पढ्छु भनेर म एउटा धनगढी आएर पनि त्यसरी म रिक्सा चलाउने क्याम्पस पढ्दाखेरि एकजना यहीँ धनगढी हसनपुरको एकजना पारस बहादुर सिंह उहाँको घरमा चाहिँ मैले फेरि 5 वर्षसम्म काम गर्दै इन्टर पास गरेँ ब्याचलर सेकेन्ड इयरसम्म पनि उहाँको घरमा बस्दै काम गर्दै पढेको हो त्यसपछि त्यो क्रममा मैले चाहिँ अब 5 वर्ष काम गर्दै पढ्दाखेरि आइडी नेपाल भन्ने प्रोजेक्ट उहाँको घरमा घर भाडाको लागि आउनु भएको थियो त्यो सिलसिलामा चाहिँ मैले त्यहाँ कार्यालय सेवी ग्रुपमा 5 वर्ष काम गरेँ र त्यो अफिस सक्ने बेला मैले अब यो अफिस सकेपछि मेरो अब ब्याचलर थर्ड इयरमा थियो थर्ड इयरमा प्रोजेक्टमा काम गर्दै जाँदाखेरि अब भोलि अफिस सकिनेछ भोलिको दिन र पछि के गर्ने भन्ने सोच थियो र अफिसमा काम गर्दा आइडी नेपालले पनि कृषिसँग सम्बन्धित काम गर्दाखेरि म त्यो काममा अफिसमा काम गर्दाखेरि धेरै कुरा कृषिमा काम गर्दाखेरि कस्तो हुन्छ भन्ने त्यहाँबाट धेरै कुरा बुझेथेँ र पछि 18 महिना कृषि जेटिए कान्तिपुर सुरु पश्चिम टेक्निकलमा पढेँ फेरि त्यसपछि अफिस सकियो र म 2075 साल 9 महिना 10 गते सुनाखरी बहुदेशीय कृषि फर्म दर्ता गरेर चाहिँ अब 16 कट्ठामा यो फर्म दर्ता गरेर कृषि खेती गरेँ र अब 1 वर्षपछि चाहिँ म अब यो 16 कट्ठाबाट अलिकति बढी जग्गा भाडामा लिन्छु भनेर मैले चाहिँ त्यसको तरकारी खेती अब यो मेरो पुस महिना आउँदासम्म 5 वर्ष हुन्छ म यो 5 वर्षको दर्ता गरेर खेती गर्दा अब 5 वर्ष हुँदैछ र यसरी चाहिँ म अब यो आफ्नो यो के भन्छन् जीवनमा धेरै सङ्घर्ष गरेको मलाई महसुस भइराखेको अवस्था छ र आज म अझ यसमा यो दर्ता गर्दाखेरि मलाई कस्तो थियो भने म 5 वर्षमा मेरो इच्छा भनेको राष्ट्रपति पुरस्कारसम्म जान्छु भन्ने राम्रो काम गर्छु भन्ने सोच थियो तर आज एकदमै यो जिल्ला स्तरीय छनौट भएको छु त्यसमा म धेरै खुसी छु र अब एउटा त चुनौती मेरो कस्तो भयो भने जग्गा छनौट गर्न अलिकति राम्रो छनौट गर्न सकेन।